हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा रहनुहुने सबै सबैजनालाई मैले एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु यहाँ, किनकि एक एकजना गरेर नाम भन्यो भने धेरै हुन सक्छ, तपाईँहरूलाई बोर लाग्न सक्छ। त्यसै गरी यहाँ हामीले गाएको दुई सङ्गीतहरूलाई हेर्न आउनुहुने बुबा आमा दाजुभाइ तथा दिदी बहिनीहरू सबैजनालाई म सम्झना भण्डारीको तर्फबाट हार्दिक नमस्कार। हिजोमा धेरै आलु पाइन्छ, आलु जस्तै दिदी बहिनीहरू कति राम्रो राम्रो पटिला पटिला अलि सोल्टीहरू अलिक राम्रो देखिरहेको छु मैले। एकातिर हुनुहुन्छ दारीवालाहरू, सबैको बिहे भइसकेको हुन्छ, मलाई मलाई मनपर्नेहरू यसो देख्यो आँखा लाग्यो भने सबैको बिहे भइसकेको हुन्छ, गर्लफ्रेन्ड हुन्छ, म सधैँको एक्लैको एक्लै कयो हुन्छ छैन अरे दुइटा होला घरमा। त्यसै गरी पत्रकारजीहरू अनि सुरक्षाकर्मीजीहरू सबै सबैजनालाई मैले एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। साउन्ड सिस्टममा हुनुहुन्छ एकदमै ह्यान्डसम ब्ल्याक ह्यान्डसम, र अलिकति यो माइकलाई अलिक बढ ठुलो गर्नुहोस्, ह्यान्डसम हुनुहुन्छ, मलाई काले मान्छेहरू एकदमै मनपर्छ। यहाँ सम्झना भण्डारी भनेर मान्छेले पनि मैले गाएको केही गीतहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। मोबाइल छैन भनम छम छो